नमस्कार। स्टडी नेपालदेखि म पूजन भुसाल तपाईहरुमाझ आज म यहाँ प्रस्तुत भइसकेको छु र आज मैले फोर्स एन्ड मोसन भन्ने टपिकदेखि आउने जति पनि न्यूमेरिकल छन् क्लास 7 र 8 मा ती न्यूमेरिकलहरु आज सल्भ गर्ने छु र त्यो न्यूमेरिकललाई सल्भ गर्दाखेरि चाहिने कुराहरु पनि आज म यहाँ प्रस्तुत गर्ने छु। सबै कुरा डिटेलमा बताउने छु। आउनुहोस् भिडियो सुरु गरौँ। र हामीले फोर्स एन्ड मोसनमा रहेर काम गर्दाखेरि त्यहाँ विभिन्न न्यूमेरिकलहरु सोध्ने गर्छ 3 मार्क्स 2 मार्क्सहरुमा र त्यो न्यूमेरिकल लागि चाहिने बेसिक कुराहरु विभिन्न टपिकमा बाँड्न सकिन्छ। जस्तै सर्वप्रथम हामीले न्यूमेरिकललाई सल्भ गर्दाखेरि त्यहाँ डिस्टेन्सको कुरा आउँछ। त्यहाँ आउँछ डिस्टेन्सको कुरा, जुन डिस्टेन्सलाई हामीले d ले रिप्रेजेन्ट गर्न सकिन्छ र डिस्टेन्सलाई हामीले जहिले पनि मिटरमा नाप्न सकिन्छ। यो यसको युनिट हो है, मिटर यसको युनिट हो। यस्तै तरिकाले अर्को हामीलाई चाहिन्छ डिस्टेन्स सँगसँगै टाइमलाई जहिले पनि हामीले स्मल t ले रिप्रेजेन्ट गरिन्छ भने टाइमको युनिट चाहिँ यसलाई मैले युनिट भनिदिन्छु। यहाँ हुने सबै क्वान्टिटी हुन्, QUANTITY क्वान्टिटी हुन्। ल सो क्वान्टिटीहरु डिस्टेन्स हुन्छन्, टाइम हुन्छन्। टाइमलाई चाहिँ सेकेन्डमा नापिन्छ, यो यसको युनिट हो। सो त्यस्तै प्रकारले हामीलाई थर्डमा यो लेसनमा युज हुने कुरा हो भेलोसिटी है। कहीं हामीले यसलाई स्पीड पनि भनेर देख्न सकिन्छ। त्यति फरक हो कि भेक्टर र स्पीडमा भेक्टर क्वान्टिटी, भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो भने स्पीड भनेको स्केलर क्वान्टिटी हो। यसलाई रिप्रेजेन्ट गर्दा हामीले v लाई भनेर रिप्रेजेन्ट गरौँ। सो यसको युनिट हुन जान्छ मिटर पर सेकेन्ड। यो यसको युनिट हो, मिटर पर सेकेन्ड भनिन्छ यसलाई, मिटर पर सेकेन्ड। त्यस्तै तरिकाले फोर्थमा चाहिन्छ हामीलाई एसिलेरेसन, ACCELERATION एसिलेरेसन। यसलाई हामीले स्मल a ले रिप्रेजेन्ट गर्न सकिन्छ है। सो एसिलेरेसनको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर है। यसलाई भुल्नु हुँदैन, यसको युनिट हो मिटर पर सेकेन्ड स्क्वायर। त्यस्तै तरिकाले हाम्रो फिफ्थ पोइन्टमा सोध्ने गर्छ एभरेज भेलोसिटी। एभरेज भेलोसिटी यो पनि भेलोसिटी अन्तर्गत नै पर्छ। यसको युनिट पनि मिटर पर सेकेन्ड नै हुन्छ। र त्यस्तै तरिकाले रिटार्डेसन भनेर सोध्छ कहिलेकाहीँ। रिटार्डेसन भन्नु र एसिलेरेसन भन्नु सेम नै हुन्छ। रिटार्डेसन सो यसको सिम्बल पनि a नै लेखिन्छ, तर बस यसको युनिट पनि मिटर पर सेकेन्ड नै हुन्छ हुनलाई, मिटर पर सेकेन्ड स्क्वायर। तर यसको एन्सर चाहिँ माइनसमा आउँछ। रिटार्डेसनको एन्सर माइनसमा आउने भएको कारणले गर्दाखेरि यसलाई हामीले एसिलेरेसनदेखि थोरै टाढा गएर रिटार्डेसन भनिएको हो। अब हामी जानौँ यस टपिकमा रहेर आज हामीले न्यूमेरिकल सल्भ गर्छौं र त्यति गाह्रो हुँदैन। मैले एउटा सर्टेन बुक लिएर त्यो बुकको सर्टेन पेजको फोटो लिएर त्यो फोटोमा भएका क्वेशनहरु सबै क्वेशनहरु सल्भ गर्नेछु पालै पालो। सो त्यो फोटो मैले यहाँ फोटोमा माथि स्क्रिनमा देखाइसकेको छु र पहिले पनि मैले भिडियो सुरु हुँदा त्यो स्क्रिनमा फोटो देखाएको थिएँ। त्यही स्क्रिनमा देखाएको क्वेशनसँग रहेर आज हामीले न्यूमेरिकल सल्भ गर्नेछौं। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला ताकि तपाईले फोर्स एन्ड मोसन लेसनमा रहेर सबै क्वेशनहरु इजिली तरिकाले सल्भ गर्न सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ न्यूमेरिकल सल्भ गर्नको लागि। सो अघि मैले बुकमा देखाए सर नै हाम्रो फर्स्ट क्वेशनमा रहेको छ अ बडी अफ मास 14 kg is moving with an acceleration of 5 meter per second square. Calculate the force applied on the body. मैले क्वेशन सारिन किनकि माथि स्क्रिनमा मैले क्वेशन देखाइदिसकेको छु। क्वेशनले भनेको छ अ बडी अफ मास 14 kg है। सो सोलुसनमा हामीलाई 1 नम्बरको ए नम्बरको क्वेशनको सोलुसनमा क्वेशनमा के दिएको छ पहिला हामीले राम्रोसँग गिभन लेख्नु पर्ने छ। सो सोलुसन गर्दाखेरि यहाँ हामीलाई गिभन दिएको छ। गिभनमा छ 14 केजी। केजी भनेपछि पक्कै त्यो मास हुन्छ र क्वेशनले पहिले मास पनि भनेको छ। मास दिएको छ दैट इज 14 केजी। र त्यस्तै तरिकाले अर्को दिएको छ मिटर पर सेकेन्ड स्क्वायर, 5 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ छ एसिलेरेसन। एसिलेरेसन दिएको छ हामीलाई 5 मिटर पर सेकेन्ड स्क्वायर। युनिट लेख्न चाहिँ नभुल्नु होला। सल्भ गर्दाखेरि युनिट लेख्न नपरे पनि गिभन लेख्दा चाहिँ युनिट राम्रोसँग लेख्नु पर्ने छ। अब क्वेशनले सोधेको छ फोर्स एप्लाइड अन इट। क्वेशनले सोधेको छ फोर्स, हामीले क्यापिटल EF लेख्छौं, यो सोधेको छ। सो वी नो हामीलाई थाहा हुनु पर्छ कि फोर्सको फर्मुला, हामीलाई थाहा हुनु पर्छ फोर्सको फर्मुला हो मास इन्टु एसिलेरेसन।
मैले यहाँ यफ र यम र ए लेख्नुको फाइदा मैले यहाँ सिम्बल युज गरेको छु, पुरै टर्म लेखेको छैन किनकि माथि हामीले यो सिम्बल लेख्नुको फाइदा नै यही हो ताकि तल हामीले फर्मुला लेख्दाखेरि सर्टकटमा सिम्बलमा लेख्न पाइयोस्। त्यही भएर माथि हामीले हजुरले गिभन लेख्दाखेरि चाहिँ सिम्बल पक्कै दिनु होला, साइडमा सिम्बल दिनुभयो भने तल फर्मुला लेख्दाखेरि चाहिँ सिम्बलमा लेख्न सकिनेछ। अब गरौँ त। सो हामीलाई फोर्स सोधेको छ, मास दिएको छ 14 एन्ड एक्सेलरेसन दिएको छ 5। सल्भ गर्दा चाहिँ युनिट नलेखे पनि केही फरक पर्दैन, अन्तिममा गएर तपाईले सोलुसनमा आएको एन्सरमा चाहिँ युनिट लेख्न नभुल्नु होला। सो 14 5 70 भयो। हामीलाई क्वेशनले फोर्स सोधेको थियो, त्यसकारणले गर्दा यहाँ न्युटन लेख्नुहोस्। सो यो हाम्रो एन्सर हुन जान्छ, देयरफोर फोर्स इक्वल्स टु 70 न्युटन हाम्रो क्वेशनको एन्सर रहेछ। यसरी हामीले यो क्वेशनलाई सल्भ गर्न सकिन्छ, गाह्रो हुँदैन। साइन्सको न्युमेरिकल अलिकति कन्सेप्ट लाउनु पर्नेछ। र अर्को कुरा, यो सल्भ गरेर भइसकेपछि अन्तिममा तपाईले एउटा कन्क्लुजन लेखिदिनु भयो भने एकदम राम्रो मार्क्स आउँछ एक्जाममा। जस्तै देयरफोर क्वेशनले के सोधेको छ हेर्नुस् त, क्याल्कुलेट द फोर्स एप्लाइड अन द बडी। अब तपाईले के लेख्न सक्नुहुन्छ, देयरफोर 70 न्युटन फोर्स इज एप्लाइड अन द बडी भनेर लेख्नु भयो भने राम्रो मार्क्स आउँछ एक्जाममा। अब म जान्छु बी नम्बरको क्वेशनमा, यसलाई इरेज गरिदिन्छु मैले। सो म जान्छु बी नम्बर क्वेशनमा। बी नम्बरमा भनेको छ क्वेशनले फोर्स अफ 30 न्युटन। हेर्नुस् है, 30 न्युटन भनेको छ त्यो फोर्स हो। न्युटन भन्ने बित्तिकै जहिले पनि फोर्स हुन्छ। अ फोर्स अफ 30 न्युटन इज एप्लाइड टु अ बडी अफ मास 6 केजी। मास दिएको छ र फोर्स दिएको छ, क्याल्कुलेट द एक्सेलरेसन भनेको छ। सो यो तपाईले आफै पनि गर्नुस्, खासै गाह्रो छैन। हामीलाई क्वेशनले दिएको छ गिभनमा क्वेशन दिएको छ फोर्स एफ इक्वल्स टु दिएको छ, द्याट इज फोर्स दिएको छ 30 न्युटन, किनकि न्युटन भन्ने बित्तिकै यो स्योर फोर्स नै हुन्छ जहिले पनि। त्यस्तै तरिकाले मास दिएको छ 6 केजी, हामीलाई मास दिएको छ 6 केजी र त्यस्तै तरिकाले क्वेशनले एक्सेलरेसन निकाल भनेर सोधेको छ। क्वेशनले सोधेको छ एक्सेलरेसन ए इक्वल्स टु वाट। ल अब हामीले यसलाई सल्भ गर्नुपर्ने छ। सो अघि नै मैले भनिसकेँ, तपाईले धेरै फर्मुला पढ्नु पर्दैन कि, धेरै फर्मुला हामीलाई चाहिँदैन। बस के चाहिन्छ भन्दाखेरि क्वेशनले जे सोधेको छ त्यहाँमध्ये हजुरलाई कुनको फर्मुला कन्ट छ र कन्ट भएको फर्मुलामा के यो तीनटै टर्म इन्क्लुड हुन्छ त। जस्तै हामीले थाहा भएको फर्मुला के हो भन्दाखेरि मैले फर्मुलालाई यहाँ हामीले भर्खर जे फर्मुला युज गऱ्यौँ त्यसलाई मैले अर्को पेनले अर्को इङ्कले मैले फर्मुला लेखिदिन्छु ताकि अहिले नोट गर्न सजिलो होस्। हामीले अहिलेसम्म के युज गरेको छौँ भन्दाखेरि फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन, फर्स्टमा यो फर्मुला युज गरेको छौँ। सो अहिले आउन सक्छ, म फेरि पनि फर्दर फर्मुला लेख्दै जानेछु। सो यहाँ हेर्नुहोस्, अब हामीले कुनै पनि यहाँ नयाँ फर्मुला युज गर्नु पर्दैन। दो क्वेशनले सोधेको छ एक्सेलरेसन, तर फोर्स मास र एक्सेलरेसन तीनटै यहीँ पर्छ। हेर्नुहोस् त, फोर्स मास र एक्सेलरेसन तीनटै कुरा यहाँ पर्ने हुँदाखेरि हामीले कुनै नयाँ फर्मुला खोल्नु पर्दैन। जस्ट हामीले यही फर्मुलाबाट फर्दर सल्भ गर्न सक्छौँ, धेरै फर्मुला पढ्नु पर्दैन। ल अब यसलाई सल्भ गरौँ त। सो एक्सेलरेसन सोधेको रहेछ, हामीलाई थाहा छ विनो, जे सोधेको भए पनि हामीलाई बस थाहा छ फोर्सको फर्मुला टु मास इन्टु एक्सेलरेसन। सो अब फोर्स लगाएर यहाँ राखिदिनुहोस्, मास लगाएर यहाँ राख्नुहोस् र एक्सेलरेसन निक्लिन्छ। एक फेर आफै पनि ट्राई गर्नु होला, भिडियोलाई पज गरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। हेरौँ तपाईँको एन्सर कति आउँछ। सो यसलाई सल्भ गर्नुहोस्, म एकछिन वेट गर्नेछु। सो अब हेर्नुहोस् त, फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन लेखेको थियो, तपाईँको एन्सर कति आयो हेरौँ। तपाईँको एन्सर यहाँसँग मिलेको छ कि नै। 30 फोर्स 30 दिएको छ, मास दिएको छ 6 इन्टु एक्सेलरेसन है। सो हामीलाई के चाहिएको छ, एक्सेलरेसन चाहिएको छ। जे चाहिएको छ त्यसलाई एक्लै राख्नुपर्छ, किनकि अरूले यहाँ 6 ले यसलाई डिस्टर्ब गरिराखेको छ। त्यो 6 लाई अर्को ठाउँमा लिएर जानुहोस्, ठाउँ रिप्लेस गर्नुहोस्। सो जब यो मल्टिप्लाई 6 हुँदै जान्छ के हुन्छ, डिभाइड 6 हुन्छ। एक्सेलरेसन मैले एक्लै राखेँ, यो मल्टिप्लाई 6 हुँदा लगाएँ, के भयो त 30 डिभाइड 6 भयो, 6 5 30, देयरफोर एक्सेलरेसन आयो 5। अब जहिले पनि एक्सेलरेसन युनिट मैले अघि लेखाइसकेको छु, युनिट के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर। त्यसकारणले गर्दा यहाँ लेख्नुहोस् मिटर पर सेकेन्ड स्क्वायर। सो दिस इज आवर एन्सर टु फाइन्ड द एक्सेलरेसन अफ द गिवन बडी। यसरी हामीले सल्भ गर्न सकिनेछ है त। सो यो थियो हाम्रो क्वेशन बी नम्बरको लागि, जसमा एक्सेलरेसन सोधेको थियो। बस हाम्रो यही फर्मुलाले काम गरेको छ, कुनै नयाँ फर्मुला पढ्नु परेको छैन यसमा। अब हामी जान्छौँ सी नम्बरमा। सी नम्बर क्वेशन पढ्नुहोस्, माथि स्क्रिनमा देखाएको छ। क्वेशनले भनेको छ अ बडी इज मुभिङ विथ एन एक्सेलरेसन अफ 60 मिटर पर सेकेन्ड स्क्वायर इफ द फोर्स एप्लाइड टु द बडी इज 4200 न्युटन
सो क्याल्कुलेट्स मास भनेको छ। म यो क्वेसन तपाईहरुलाई गर्नको लागि आफै छोड्दिन्छु किनकि फर्मुला यही नै छ। क्वेसनले हामीलाई के दिएको छ भन्दाखेरि क्वेसनमा न्युटन भनेको छ, फोर्स दिएको छ है, पहिले फोर्स दिएको छ र एस रिलेसन दिएको छ। त्यहाँ हेर्नुस् त मिटर पर सेकेन्ड स्क्वायर भनेको एस रिलेसन हो। सो एस रिलेसन पनि दिएको छ, फोर्स पनि दिएको छ, बस मास सोधेको छ। तपाईले क्वेसन आफै सल्भ गर्न सक्नुहुन्छ। एकखेर ट्राई गर्नुस्, यो भिडियोलाई पज गरेर तपाईले त्यो क्वेसन सल्भ गरेर गर्न सक्नुहुन्छ। एन्सर पनि साइडमा देखाएको छ 700 केजी भनेर, त्यो एन्सर निकाल्नुस्, एन्सर राइट आउँछ कि चेक गर्नुस् र यदि गर्न सक्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। मैले अर्को भिडियोमा त्यसलाई सल्भ गरेर छोड्ने छु। अब त्यसो भए म जान्छु नेक्स्ट क्वेसन नम्बर डी मा। डी मा क्वेसन पढ्नुस् के भनेको छ। दुर्गा इज रनिङ अन द रोड। दुर्गा इज रनिङ अन द रोड। सी हैज कभर्ड 2 किलोमिटर डिस्टेंस इन 20 मिनट्स। व्हाट इज हर एभरेज स्पीड। सो क्वेसनले एभरेज स्पीड सोधेको छ। क्वेसन सोधेको छ स्पीडको लागि फर्मुला हुन्छ, अघि मैले भनिदिसकेको छु। हामीले फर्मुला युज गर्दाखेरि जहिले पनि बुकमा दिएको फर्मुला चाहिँ युज गर्नुपर्ने छ, जहिले पनि एउटै फर्मुला युज गर्नुपर्ने छ। सो एक्सको अफिसियल फर्मुला, स्पीडको अफिसियल फर्मुला मैले लेखाउने छु र त्यही फर्मुला अनुसार हामीले गर्ने छौं। तपाईले फर्मुला लेख्दा चाहिँ त्यसलाई टिप आउट गर्नु होला ताकि नेक्स्ट क्वेसन सल्भ गर्दाखेरि तपाईलाई काम लाग्ने छ। सो अब हामी जाउँ डी नम्बरमा। डी नम्बर क्वेसन म अब सल्भ गर्छु। यसलाई मैले इरेज गर्दिए र तपाईले पनि सल्भ गर्दा के नयाँ फर्मुला भेट्नु भयो भने त्यसलाई कुनै अर्को कलर पेन युज गरेर माथि नोट आउट गर्नु होला ताकि तपाईले गर्न सजिलो हुनेछ। क्वेसनले सोधिहाल्यो एभरेज स्पीड भनेर, त्यसको फर्मुला मैले माथि लेखिदिने छु। सो क्वेसनले सोधेको छ सेकेन्ड नम्बरमा एभरेज स्पीड। सो यसको फर्मुला तपाईले युज गर्न सक्नुहुन्छ डिस्टेन्स अपन टाइम भनेर, दैट इज डी अपन टी। सो यो फर्मुला तपाईले युज गर्न सक्नुहुन्छ टु फाइन्ड द एभरेज स्पीड। यू क्यान युज दिस फर्मुला व्हिच इज मेन्सन्ड बाइ द रेड कलर मार्कर पेन इंक। सो यू आई हैव मेन्सन्ड देयर। यसलाई युज गर्नुस् र यसलाई सल्भ गर्न सक्नुहुन्छ। म अब गर्दिन्छु सेम क्वेसन डी नम्बर। ल हेरौँ कसरी सल्भ गर्ने हो। क्वेसनमा दिएको छ एभरेज स्पीड निकाल्न भनेको छ, के दिएको छ किलोमिटर। अब किलोमिटर भनिसकेपछि यो के हो त पक्कै दिस किलोमिटर मिन्स दिस इज अ डिस्टेन्स। बट हामीले जहिले पनि डिस्टेन्सलाई केमा लानु पर्ने छ भन्दाखेरि मिटरमा, किनकि डिस्टेन्सको लेन्थको एसआई युनिट मिटर हुने गर्दाखेरि हामीले जेसुकै युनिट दिए पनि त्यसलाई केमा लानुपर्छ मिटरमा। डिस्टेन्सको कुरा आएपछि मिटरमा लानुपर्छ भने अर्को कुरा टाइमको कुरा आएपछि केमा लानुपर्छ सेकेन्डमा। ल हेर्नुस् त गर्नु कसरी गर्ने होला यो क्वेसन। डी नम्बरको सोलुसनको लागि हामीलाई दिएको छ डिस्टेन्स d इक्वल्स टु दिएको छ कति 2 किलोमिटर। 2 किलोमिटर अनि यो भनेको के हो त 2 इन्टु किलोमिटर मिन्स 1000 मिटर। जहिले पनि हामीले किलोमिटर दिए पनि सेन्टिमिटर दिए पनि डेसिमिटर दिए पनि हामीले केमा लानुपर्छ त्यसलाई मिटरमै लानुपर्छ, किनकि हाम्रो एसआई युनिट स्ट्यान्डर्ड युनिट भनेकै मिटर हो। त्यसकारणले गर्दा हामीले मिटरमा लानुपर्ने छ। सो कति आयो 2000 मिटर आयो है। डिस्टेन्स हाम्रो निक्लेको छ। त्यस्तै तरिकाले क्वेसनले दिएको छ टाइम 20 मिनेट। क्वेसनले दिएको छ टाइम 20 मिनेट। अघि मैले भनिसकेको छु टाइमलाई पनि हामीले जहिले पनि सेकेन्डमा लगाएर सल्भ गर्नुपर्छ, किनकि स्ट्यान्डर्ड युनिट भनेकै सेकेन्ड हो। अब 1 मिनेटमा हेर्नुस् त मिनेटमा कति सेकेन्ड हुन्छ, मिनेटमा हुन्छ 60 सेकेन्ड। सो कति आयो त 6 2 जा 1200 सेकेन्ड। सो टाइम पनि हामीले निकालेको छौं। यसरी टाइम पनि निक्लेको छ। अब हामी जाउँ क्वेसन तर्फ। क्वेसनले सोधेको थियो एभरेज भेलोसिटी। सो यहाँ लेख्नुस् एभरेज स्पीड v इक्वल्स टु वाट। ल हामीलाई फर्मुला थाहा छ, यो फर्मुलामा लगाएर भ्यालु हाल्नुस्। वी नो v इक्वल्स टु डिस्टेन्स अपन टाइम। हामीले सिम्बल अघि मैले भनिसकेको छु। यो जुन फर्मुलामा सिम्बल लेख्नुको फाइदा कसरी हुन्छ भन्दाखेरि जब माथि गिभनमा तपाईले सिम्बल लेख्नुहुन्छ नि तब हामीले तल सोलुसनमा पनि सिम्बल लेख्न सकिन्छ। सो कति आयो त r v इक्वल्स टु डिस्टेन्स हामीलाई दिएको छ 2000 अपन टाइम दिएको छ 1200। युनिट लेख्न दुःख गर्नु पर्दैन अहिले। सो 0 0 कट भयो, 0 0 कट भयो एन्ड 20 अपन 12 तपाईले गएर क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ। 20 अपन 12 एन्सर आउँछ दैट इज एन्सर आउँछ तपाईको 1.667
भेलोसिटी अथवा स्पिड भनेको छ जहिले पनि युनिट के हुन्छ स्पिडको मिटर पर सेकेन्ड हुन जान्छ सो दिस इज द आन्सर फर द एभरेज स्पिड व्हिच इज आस्क्ड बाइ द क्वेशनले सोधेको थियो एभरेज स्पिड निकाल्नको लागि यसरी हामीले सल्भ गर्न सकिन्छ सो मेन कुरा तपाईले फर्मुला कन्डा पार्नुस् र एकचोटी कन्सेप्ट बुझेपछि कहिले पनि यो कन्सेप्ट भुलिदैन एकदम ख्याल गर्नु होला र बेला बेलामा प्र्याक्टिस गरिराख्नु होला यस्तो खाले क्वेशन ताकि फेरि पनि यो क्वेशन भुलिने छैन अब म जान्छु ई नम्बरमा सो ई नम्बरमा हेर्नुस् त के दिएको छ क्वेशन पढ्नुस् त विराट स्टार्ट रनिङ अ स्ट्रेट पाथ ही रिच अन द डेस्टिनेसन अफ 90 मिटर इन 0.5 मिनट क्वेशनले सोधेको छ फाइन्ड द भेलोसिटी सो यहाँ नयाँ कुरा सोधेको छ भेलोसिटी सो यसको फर्मुला मैले लेखिदिहाल्छु भेलोसिटी भन्नु र स्पिड भन्नु लगभग सबै एउटै कुरा हो बस अलिकति क्वान्टिटीको फरक कुरा हो किनकि एउटालाई भेक्टर क्वान्टिटी भन्छ भने एउटालाई स्केलर क्वान्टिटी भन्छ फर्मुला लगभग एउटै हो सो क्वेशनले यहाँ सोधेको छ भेलोसिटीको फर्मुला हुन जान्छ डिस्टेन्स अपन टाइम यसलाई एक्चुअली डिस्प्लेसमेन्ट अपन टाइम भन्छ तर हामीले यसलाई नर्मली डिस्टेन्स अपन टाइम भनेर सजिलो तरिकाले पनि सल्भ गर्न सकिन्छ तर हामीले एक्जाममा लेख्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेर लेख्नुपर्छ है त डिफरेन्ट बिट्विन आयो भने चाहिँ सो भेलोसिटीको फर्मुला डिस्टेन्स अपन टाइम हुन जान्छ त्यही हामीले युज गर्छौं सो अब सल्भ गर्नु यो क्वेशनलाई तपाईले पनि गिभन लेख्दै गर्नुस् यो क्वेशनको ताकि सल्भ गर्न एकदम सजिलो हुन्छ र छिटो पनि हुन्छ अब हामी सल्भ गरौँ क्वेशन नम्बर ई क्वेशनमा गिभन दिएको छ डिस्टेन्स दिएको छ मिटर भनेपछि त पक्कै डिस्टेन्स हुन्छ सो डिस्टेन्स या डिस्प्लेसमेन्ट जे लेख्नुस् त्यति फरक परेन सो डिस्टेन्स या डिस्प्लेसमेन्ट कति दिएको छ 90 मिटर दिएको छ त्यस्तै तरिकाले हामीलाई दिएको छ टाइम 0.5 मिनेट सो टाइम दिएको छ हामीलाई क्वेशनले टाइम दिएको छ 0.5 मिनेट मैले अघि भनेको छु जहिले पनि टाइमलाई चाहिँ सेकेन्डमा लानु पर्ने छ हामीलाई क्वेशनले मिनेटमा दिएको छ कसरी लाने अरे 0.5 अनि मिनेट भनेको 60 सेकेन्ड हुन्छ सो 6 5 30 अनि एउटा पोइन्ट छ भनेपछि कति भयो त दैट इज 30 सेकेन्ड ओके यसरी हामीले 60 सेकेन्डको आधा 30 सेकेन्ड निकाल्यौं सो यो थियो हाम्रो टाइम र यो थियो हाम्रो डिस्प्लेसमेन्ट क्वेशनले सोधेको छ भेलोसिटी सोधेको छ भेलोसिटी v रिप्रेजेन्ट गरिन्छ म सुरुमा लेखिदिएको छु यो ल इक्वल्स टु व्हाट वी नो हामीलाई थाहा छ फर्मुला थाहा हुनुपर्छ है वी नो भेलोसिटी इक्वल्स टु डिस्टेन्स या डिस्प्लेसमेन्ट अपन टाइम और v इक्वल्स टु कति दिएको छ डिस्प्लेसमेन्ट 90 अपन टाइम दिएको छ 30 सो कति आयो त 3 देयरफोर भेलोसिटी इक्वल्स टु 3 अब सुन्नुस् भेलोसिटी केमा लेख्नु पर्ने छ अरे भेलोसिटीको युनिट जहिले पनि मिटर पर सेकेन्डमा लेख्नु पर्छ एक्जाममा नबिगार्नु होला देयरफोर भेलोसिटी इक्वल्स टु 3 मिटर पर सेकेन्ड ल एक्जाममा यदि लेख्नु भयो र थोरै कन्क्लुजन लेख्नु भयो भने एक्जाममा राम्रो मार्क्स आउँछ क्वेशन बिग्रिने चान्स हुँदैन यसरी हामीले एन्सर निकाल्यौं क्वेशन नम्बर ई को विराट वाला क्वेशनको अब हामी जाउँ क्वेशन नम्बर एफ मा ल हेर्नुस् है अब एफ र जी जान्नु भयो भने तपाईले अलमोस्ट सबै क्वेशन गर्न सक्नुहुन्छ एकदम ध्यान दिएर सुन्नु पर्ने छ एफ नम्बरमा क्वेशनले के भनेको छ एकदम ध्यान दिएर पढ्नु होला त अ कार स्टार्ट मुभिङ फ्रम रेस्ट ल अ कार स्टार्ट मुभिङ फ्रम रेस्ट त्यहाँ क्वेशनले सोधेको छ फाइन्ड द लास्टमा गएर सोधेको छ फाइन्ड द एक्सेलरेसन ल अब यहाँ क्वेशनले कसरी गर्ने होला एकदम ध्यान दिएर सुन्नु होला है त क्वेशनमा एक्सेलरेसनको कुरा आयो भने थोरै अलिकति चनाको हुनुपर्छ एक्सेलरेसनमा हामीले फर्मुला युज गर्न सकिन्छ मैले यहाँ फर्मुला लेखिदिन्छु एक्सेलरेसनको ल हेर्नुस् त एक्सेलरेसनको पनि फर्मुला लेखिदिन्छु मैले थर्ड माथि पुगेको थियो अब म यहाँ गए फोर्थ नम्बर क्वेशनले सोधेको छ एक्सेलरेसन ए इक्वल्स टु फर्मुला हुन्छ फाइनल भेलोसिटी जसलाई v भन्छौं माइनस इनिशियल भेलोसिटी स्पेस नभएर मैले यो लेख्दिए यसलाई v भन्छ यसलाई फाइनललाई v भन्छ इनिशियल हामीले u भन्छौं है फाइनल भेलोसिटी v इनिशियल भेलोसिटी u अपन टाइमलाई भन्छ t ल यसलाई जेनरली के लेख्न सकिन्छ v माइनस u अपन t सो दिस इज द फर्मुला अफ एक्सेलरेसन यसलाई हामीले युज गर्ने हो अब सो यो फर्मुला थियो एक्सेलरेसनको अब हेर्नुस् क्वेशनले के भनेको छ एक्सेलरेसन फाइन्ड गर्न गाह्रो हुँदैन तर थोरै कुरा तपाईले बुझ्नुपर्छ सानसानो कुराहरु तपाईले ख्याल गर्नुस् एक्सेलरेसन सोध्यो भने यदि क्वेशनमा ब्रेक भनेको छ ल हेर्नुस् है ब्रेक भनेको छ भनेसी हामीसँग एक्सेलरेसनमा दुईटा भेलोसिटी छ एउटा फाइनल भेलोसिटी छ एउटा इनिशियल भेलोसिटी छ ल
नर्मली क्वेसनमा त्यस्तो गाह्रो सोध्दैन, तर कहिलेकाहीँ क्वेसनले के भनिदिन्छ, ब्रेक भनिदिन्छ या सर्टेन टाइम पछि स्टप भन्छ। ब्रेक र स्टप भन्यो भने त्यो बेलामा तपाईँले के गर्नुहोस्, यस्तो कन्डिसन आयो, ब्रेक र स्टपको कन्डिसन आयो भने के गर्नुहोस्, त्यो बेलामा फाइनल भेलोसिटी, ब्रेक र स्टप भन्ने कुरा आयो भने फाइनल भेलोसिटी 0 मिटर पर सेकेन्ड राखिदिनुहोस्। ल फाइनल भेलोसिटी कति राख्नुहोस्, 0। र अर्को केस छ ब्रेक र स्टप भनेन, ब्रेक र स्टप भन्ने टर्म दिएको छैन र रेस्टबाट सुरु हुन्छ भनेको छ भने, रेस्टबाट सुरु हुन्छ भनेको छ भने त्यो बेलामा चाहिँ इनिसियल भेलोसिटी 0 राख्नुहोस्। इनिसियल भेलोसिटी u लाई 0 राखिदिनुहोस्। यो घोक्नु होला है, बहुत काम लाग्छ यो। सो ब्रेक र स्टप भनेको छ भने त्यो बेलामा फाइनल भेलोसिटी 0 हुन्छ र रेस्ट भनेको छ भने इनिसियल भेलोसिटी 0 हुन्छ। र कहिले यहाँ क्वेसन आइदिन्छ, सर यदि ब्रेक र रेस्ट दुईटै एउटै क्वेसनमा छ भने के गर्ने त? यदि ब्रेक र रेस्ट दुईटै एउटा क्वेसनमा छ भने, जस्तै कुनै पनि गाडी हिँडिरहेको छ, गाडीले ब्रेक लगायो र केही समयपछि रेस्टमा आयो भने त्यो बेलामा चाहिँ ब्रेक र रेस्ट दुईटै एउटै क्वेसनमा देखियो नि त टर्म, त्यस्तो बेलामा हामीले ब्रेकलाई प्रायोरिटी दिने, रेस्टलाई होइन। दुईटै आयो भने, दुईटै टर्म एउटै क्वेसनमा आयो भने हामीले प्रायोरिटी दिनुपर्ने छ माथिकोलाई है, हामीले प्रायोरिटी दिनुपर्ने छ माथिकोलाई। हामीले ब्रेक हेर्ने हो, त्यो बेलामा रेस्ट चाहिँ हेर्ने होइन, ब्रेक हेर्ने हो र त्यो बेलामा भी नै 0 गराउने हो, u लाई होइन। तर ब्रेक र स्टप दिएकै छैन, ब्रेक र स्टप भनेको छैन भने त्यो बेलामा रेस्ट मात्र भनेको छ क्वेसनमा भने त्यो बेलामा के युज गर्ने त, इनिसियल 0 गर्ने। ब्रेक मात्र भनेको छ या स्टप मात्र भनेको छ फाइनल 0, रेस्ट मात्र भनेको छ इनिसियल 0। ब्रेक र रेस्ट एउटै क्वेसनमा आयो भने ब्रेकलाई प्रायोरिटी दिएर फाइनललाई 0 बनाउने। ल यो कुरा याद गर्नुभयो र एसिलेसनको फर्मुला पढ्नुभयो भने एसिलेसन एकदम सजिलो तरिकाले सोध्न सकिन्छ एक्जाममा, र धेरै सजिलो तरिकाले सल्भ पनि गर्न सकिन्छ, अरूभन्दा स्मार्टली अगाडि जान सकिन्छ। ल हेर्नुहोस् त अब कसरी सल्भ गर्ने होला त्यो क्वेसन हेर्नुहोस् त। क्वेसन पढ्नुहोस् सर, र यो एफ नम्बरमा के भनेको छ क्वेसनले, यो मैले मेटिदिन्छु। यसलाई ख्याल गर्नुहोस्, ब्रेकमा v0, रेस्टमा u0, v फाइनल भेलोसिटी, u इनिसियल भेलोसिटी। ल क्वेसनमा एफ नम्बरमा भनेको छ अकार स्टार्ट मुभिङ फ्रम रेस्ट। ल हेर्नुहोस् त, अनि म पढ्दै जान्छु। इफ इट गेन अ भेलोसिटी अफ 72 किलोमिटर पर आवर आफ्टर 10 सेकेन्ड, वाट इज द एसिलेरेसन? यहाँ कतै ब्रेक र स्टपको कुरा आयो? आएन नि त। रेस्ट मात्र आयो भने यो बेलामा के गर्ने अरे, इनिसियल भेलोसिटी 0 राख्ने। यस्तो केसमा इनिसियल भेलोसिटी 0 राख्ने। ल गिभन लेखौँ, गिभनमा लेखौँ इनिसियल भेलोसिटी u इक्वल्स टु 0 मिटर पर सेकेन्ड। ल अब हामीलाई एसिलेरेसन क्वेसनले सोधेको छ, एसिलेरेसन सोधेको छ, एसिलेरेसन निकाल्नको लागि यही सोधे हो भने यो त पक्कै दिन्न, तर यसको जुन यहाँ फर्मुला छ यो त सबै कुराको भ्यालु दिनुपर्छ नि त। सो एसिलेरेसन सोधेको छ भने v र u को भ्यालु दिनै पर्छ र टाइमको भ्यालु दिनै पर्छ। अब हेर्नुहोस्, v र u मध्ये u थाहा भयो भनेपछि अब यदि अर्को भेलोसिटी दिएको छ भने त पक्कै के हो त, v हो, किनकि u को भ्यालु त हामीलाई थाहा भयो 0 छ। अब अर्को कुन भेलोसिटी छ, दुईटा भेलोसिटी हुन्छ हामीसँग, एउटा फाइनल र एउटा इनिसियल। सो इनिसियलको भ्यालु हामीलाई थाहा भयो भनेपछि अब क्वेसनमा जे दिएको छ त्यो पक्कै फाइनल हो, क्वेसनमा जे दिएको छ त्यो 100% के हो त, फाइनल हो। अब हामी फाइनलतिर जाउँ। फाइनल भेलोसिटी v इक्वल्स टु, ल इनिसियल भेलोसिटी हामीसँग 0 थियो किनकि रेस्ट भनेको थियो, र फाइनलमा जाउँ त। इफ इट गेन अ भेलोसिटी, केही समयपछि पछि गएर, पछि ओभियसली क्वेसनले फाइनलको कुरा नि गरेको छ र हामीले त्यस्तो बुझ्नु पनि पर्दैन किनकि हामीले अलरेडी इनिसियल भ्यालु 0 राखिसक्यौँ र सुरुमा रेस्टमा थियो, इनिसियलमा रेस्टमा थियो, इनिसियल 0, र केही समयपछि के भयो त, फाइनलमा गएर त्यो के भयो त, त्यसको भेलोसिटी कति पुग्यो, 72 किलोमिटर पर आवर पुग्यो अरे। ल फाइनलमा कति भयो, 72 किलोमिटर पर आवर। ल यो एकदम रमाइलो क्वेसन छ। यस्तो खाले क्वेसन एकदम इन्ट्रेस्टिङ हुन्छ किनकि क्वेसनले कस्तो दिन्छ कहिलेकाहीँ, यहाँ हेर्नुहोस् त किलोमिटरमा दिएको छ, मैले अघि भनेको छु डिस्टेन्सलाई किलोमिटरमा राख्नु हुँदैन, मिटरमा राख्नुपर्छ, टाइमलाई आवरमा राख्नु हुँदैन, सेकेन्डमा लानुपर्छ। क्वेसनले यति मात्र दिएर मिटर र सेकेन्डमा लिएर जा भनेर पनि क्वेसनले सोध्छ कहिलेकाहीँ एक्जाममा, हामीले सल्भ गर्न सक्नुपर्छ। यो बोनस क्वेसन भयो नि त, हामीले एसिलेसनमा निकाल्न सक्यौँ यो क्वेसनबाट, र यस्तो खाले क्वेसन कसरी गर्ने भन्ने कुरा नि यहाँबाट जान्न सक्यौँ। त्यो एकदम ध्यान दिएर सुन्नु होला। हामीले जहिले पनि भेलोसिटी मिटर पर सेकेन्डमा लेख्नुपर्छ, तर यसले दिएको छ किलोमिटर पर आवरमा। अब के गरौँ त, 72 किलोमिटर भनेको त कति हो त, 1000 मिटर हो, पर भनेको अपन हो, आवर भनेको दुईटा सेकेन्ड, एउटा सेकेन्डले दुईटा 60, एउटा 60 ले केमा लान्छ, मिनेटमा, फेरि अर्को 60 लेख्यो भने केमा गयो त, सेकेन्डमा। ल अब हेर्नुहोस् त मिटर पर सेकेन्ड आयो नि त। अब 0 कट भयो, 0 कट भयो हैन, अनि 6 कति हुन्छ, 36,
720 माथि भयो 720 तल भयो 6 6 जा 36 सो 36 2 जा 72 कति आयो हाम्रो आन्सर दैट इज 2020 मिटर पर सेकेन्ड ल यो चाहिँ हाम्रो फाइनल भेलोसिटीको भ्यालु है अब क्वेशन अर्को के दिएको छ भन्दाखेरि एन्ड आफ्टर 10 सेकेन्ड 10 सेकेन्ड पछि यति भेलोसिटी पुगेको रहेछ टाइम दिएको छ टाइम t इक्वल्स टु 10 सेकेन्ड क्वेशनले सोधेको छ एक्सेलरेसन इक्वल्स टु वाट भनेछ हैन ACCELERATION एक्सेलरेसन इक्वल्स टु वाट हामीलाई थाहा छ we know acceleration equals to v minus u upon t ल हेर्नुस् त यत्रो लामो फर्मुला नलेखेर यदि छोटो फर्मुला लेख्नुको फाइदा कहाँ गएर भयो भन्दाखेरि यहाँ हामीले सिम्बल लेख्यौं नि त सिम्बल लेखेको फाइदा यही नै हो ताकि हामीले यहाँ सिम्बल लेख्न पाइन्छ लङ टर्ममा लेख्नु पर्दैन अब v कति दिएको छ हामीलाई v दिएको छ 20 इनिशियल 0 छ अपन टाइम छ 10 सो कति हाम्रो आन्सर 20 - 0 20 नै भयो अनि 20 अपन 10 कति भयो 2 अब एक्सेलरेसन हो यो मिटर पर सेकेन्ड स्क्वायर लेख्न नभुल्नु होला है देयरफोर एक्सेलरेसन कति आयो त 2 मिटर पर सेकेन्ड स्क्वायर यो झुकिन्छ मान्छे मिटर पर सेकेन्ड र मिटर पर सेकेन्ड स्क्वायर झुकिन्छ मिटर पर सेकेन्ड भनेको भेलोसिटी हो मिटर पर सेकेन्ड स्क्वायर भनेको एक्सेलरेसन हो एकदम ख्याल गर्नुपर्छ यस्तो बेलामा धेरै ख्याल गर्नु होला एक्सेलरेसनको आन्सर आयो 2 मिटर पर सेकेन्ड स्क्वायर अब ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ देयरफोर द एक्सेलरेसन अफ द कार इज 2 मिटर पर सेकेन्ड स्क्वायर प्रत्येक सेकेन्डमा यो 2 को भेलोसिटीमा बढ्दै जान्छ अरे यसरी बुझ्नु पर्ने छ डेफिनेसन पढ्दाखेरि अब हामी छिटो ढिला नगरिकन जी नम्बरमा जाउँ जी नम्बरमा क्वेशनले के सोधेको छ अ ट्रक इज रनिङ इन अ भेलोसिटी अफ 90 किलोमिटर पर आवर इफ इट टेक 5 सेकेन्ड टु स्टप ल हेर्नुस् क्वेशनमा कहीं पनि रेस्ट भनेको छैन क्वेशनले बस स्टप भनेको छ स्टप भनेको बेला के गर्ने छिटो याद गर्नुस् ल स्टप भनेको बेला के गर्ने है म यहाँ लेख्दिन एकछिन स्टप भनेको बेला के गर्ने ख्याल गर्नुस् ल सो मैले यसलाई मेर्दै जान्छु तपाईले एकछिन गिवन मजाले लेख्नुस् त यसको के हुन्छ गिवन ल सो अब जी नम्बरमा क्वेशनले भनेको छ अ ट्रक इज रनिङ इन अ भेलोसिटी अफ 90 किलोमिटर पर आवर मैले यहाँ पहिला खोजे ब्रेक छ किन स्टप छ किन रेस्ट छ किन खोजेर भेटे मैले स्टप भेटे स्टपमा के हुन्छ फाइनल भेलोसिटी के हुन्छ स्टपमा गएर 0 हुन्छ इनिशियल एक्जिस्ट छ तर के 0 छ यहाँ स्टप भनेपछि या ब्रेक भनेपछि फाइनल भेलोसिटी 0 हुन्छ सो मैले यहाँ के गर्छु अब यहाँ लेख्छु सुरुमा म लेखिहाल्छु गिवनमा गएर मैले लेख्छु फाइनल भेलोसिटी स्टप भनेको छ नि त फाइनल भेलोसिटी v के भयो त यहाँ 0 मिटर पर सेकेन्ड भयो कति आनन्द एउटाको भ्यालु 0 भइसक्यो अब जुन अर्को दिएको छ त्यो 100% के हो त फाइनल ट्याग भयो अब के बच्यो इनिशियल हो सो इनिशियल भेलोसिटी u इक्वल्स टु कति छ क्वेशनमा दिएको छ 90 किलोमिटर पर आवर 90 किलोमिटर पर आवर मैले अघि सिकाइसकेको छु 90 किलोमिटरलाई इन्टु 1000 मिटर गर्ने र आवरलाई 60 इन्टु 60 सेकेन्ड गर्ने ल हेर्नुस् त 00 कट भयो 00 कट भयो कति भयो त 90 इन्टु 10 900 अपन 6 6 जा 36 मिटर पर सेकेन्ड ल सो 900 अपन 36 चेक गर्नुस् कति हुन्छ 900 अपन 36 गर्दाखेरि हाम्रो आन्सर आउँछ 25 सो हाम्रो आन्सर आयो 25 मिटर पर सेकेन्ड सो दिस इज द इनिशियल भेलोसिटी अब हामी जाउँ अर्को कुरा क्वेशनले के दिएको छ टाइम दिएको छ 5 सेकेन्ड सो क्वेशनले दिएको छ टाइम t इक्वल्स टु 5 सेकेन्ड क्वेशनले सोधेको छ रिटार्डेसन ल क्वेशनले रिटार्डेसन सोधेको छ कस्तो रमाइलो क्वेशन छ रिटार्डेसनमा मैले यसो गर्छु एकछिन एक्सेलरेसन एक्सेलरेसन इक्वल्स टु वाट तपाईले चाहे रिटार्डेसन a इक्वल्स टु वाट लेख्नुस् चाहे एक्सेलरेसन इक्वल्स टु वाट लेख्नुस् कुरा एउटै हो म अन्तिममा गएर बुझाउँछु यसको कुरा क्वेशनले सोधेको छ एक्सेलरेसन इक्वल्स टु वाट ल अब हाम्रो फर्मुला के थियो अघि सो यो भ्यालु मैले यहाँ लेखेँ हाम्रो आन्सर आएको थियो 25 मिटर पर सेकेन्ड ल हामीलाई क्वेशन सोधेको छ एक्सेलरेसन फर्मुला के हो a इक्वल्स टु वी नो a इक्वल्स टु v माइनस u अपन t सो v भनेको कति हुन्छ v दिएको छ हामीलाई 25 हैन 0 दिएको छ नि त v त 0 माइनस u छ 25 अपन टाइम छ 5 सो कति भयो माइनस 25 अपन 5 कति भयो आन्सर दैट इज -5 मिटर पर सेकेन्ड स्क्वायर ल
एक्चुअली क्वेसनले जुन रिटार्डेसन सोधेको छ नि हाम्रो एन्सर आयो -5 मिटर पर सेकेन्ड स्क्वायर। क्वेसनले रिटार्डेसन सोध्छ भने एन्सर माइनसमा आउनै पर्छ र हाम्रो एन्सर आयो माइनसमा। क्वेसनमा रिटार्डेसन देखियो भने हाम्रो एन्सर माइनसमा आउनै पर्छ र आयो पनि। अब तपाईले एक्सेलरेसन लेख्नुहुन्छ भने केमा लेख्नुस्, जे क्वेसनमा आएको छ त्यही जो लेख्नुस्, देयरफोर द एक्सेलरेसन इज -5 मिटर पर सेकेन्ड स्क्वायर भनेर लेख्नुस्। तर क्वेसनले यदि रिटार्डेसन भनेरै सोध्छ भने के लेख्नुस् त, रिटार्डेसन इज भनेर माइनस साइन हटाइदिएर 5 मिटर पर सेकेन्ड स्क्वायर लेख्नुपर्छ। के लेख्ने अब यहाँ तल, देयरफोर द रिटार्डेसन इज 5 मिटर पर सेकेन्ड स्क्वायर। रिटार्डेसनमा आफैसँग भित्र माइनस छ, त्यसैले गर्दा यो माइनस देखाइराख्नु पर्दैन। सो यहाँ के लेख्ने त, देयरफोर RETARDATION रिटार्डेसन इज 5 मिटर पर सेकेन्ड स्क्वायर। ल हामीले यसरी यो क्वेसनहरु सल्भ गर्यौं। खासै गाह्रो छैन फोर्स एन्ड मोसन। यदि कुनै पनि क्वेसन त्यही पनि हजुरलाई गाह्रो लाग्छ भने मलाई तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। यदि तपाईको कुनै पनि गाह्रो क्वेसन छ भने मैले नेक्स्ट भिडियोमा गएर फेरि पुनः सल्भ गर्दिने छु। आजको लागि यति गरौँ। भोलि मैले अर्को साइन्स या म्याथको नयाँ टपिक लिएर आउने छु। पक्कै नै साइन्स नै हुनेछ। त्यतिबेलासम्मको लागि स्टे ट्युन। नमस्कार।